जस्तै तिमी पनि रुन्छौ होला प्रवासमा सिरानीको तस्बिर मेरो छुन्छौ होला प्रवासमा गरिबीले च्यापेपछि बिरानो त्यो मुलुक पस्यौ म बिना एक्लै एक्लै हुन्छौ होला प्रवासमा दिन ढल्दै जाँदा जब यादले बिरोल्छ मेरो आँसु झार्दै नयनहरू धुन्छौ होला प्रवासमा मनका कथा व्यथा पोख्ने आफ्नो मान्छे नहुँदा मनका व्यथा मनै भित्र बुन्छौ होला प्रवासमा सपनीमा भेट भई माया साट्न पाउँदा पनि खुसीको आँसु परेलीमै थुन्छौ होला प्रवासमा खुसीको आँसु परेलीमै थुन्छौ होला प्रवासमा सिर्जना छेत्रीको यो सुन्दर गजलसँगै हजुर नमस्ते गरे है कार्यक्रम परदेशीको सम्झना सुनेर बस्नुभएका तपाईँ सम्पूर्ण श्रोता मित्रहरूलाई आदरणीय श्रोता मित्रहरू यो कार्यक्रम सल्यान प्रवास सेवा समाज मलेसियाको उत्पादन मलेसियाको कुआलालम्पुरमा रेकर्ड गरी रेडियो राप्ती एफएम 104.8 मेगाहर्जमा हरेक साताको आइतबार बिहान 9:15 देखि 9:45 बजेसम्म र रेडियो शारदा एफएम 99.2 मेगाहर्जमा हरेक साताको मङ्गलबार बिहान 8:30 देखि 9 बजेसम्म र यसै गरी इन्टरनेट अनलाइनमा www.radioshardaa.org र युट्युबमा सल्यान प्रवास टाइप गरेर विश्वको जुनसुकै कुनामा रहेर पनि यो कार्यक्रम सुन्न सक्नु आदरणीय श्रोता मित्रहरू आजको कार्यक्रमको यस श्रृङ्खलामा मलेसियाको कुआलालम्पुरदेखि कार्यक्रम संयोजक कलिराम घर्तिमगरसँगै आजको कार्यक्रमको यात्राभरको साथी म कार्यक्रम प्रस्तुता पोषण परियार करिब करिब एक साताको नमिठो विश्रामपछि कार्यक्रमको यो अर्को श्रृङ्खलामा उपस्थित भइसकेका छौँ र यति बेलाको बसाइमा प्रविधि संयोजनमा रहेर आफ्ना सृजनशील आउँला चलाएर सहयोग गरिरहनु भएको छ प्राविधिक सहयात्री भरतदेव कटार गोपाल शर्माले आदरणीय श्रोता मित्रहरू यो कार्यक्रम विभिन्न समस्याका कारण विदेशी र विदेशमा बस्नुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको स्थितिको बारेमा जानकारी र वैदेशिक रोजगार सम्बन्धी विविध जानकारी दिने उद्देश्यका साथ यो कार्यक्रम सल्यान प्रवास सेवा समाज मलेसियाले तयार पारेको हो आदरणीय श्रोता मित्रहरू विदेशमा बसे पनि आफ्नो घर परिवार आफन्तजन र जन्मभूमिको मायामा बहने तपाईँका आफन्तजनहरूका सन्देश र नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले विदेशमा भोग्नुभएका जस्ताको तस्तै अनुभव र वैदेशिक रोजगार सम्बन्धी विविध जानकारी र मिठा मिठा गीत सङ्गीतको साथमा सदा झैं आजको यो श्रृङ्खलामा उपस्थित भइसकेका छौँ आजको कार्यक्रमको पूरै अवधिभर कार्यक्रम सुनेर हामीलाई साथ दिनुहुनेछ भन्ने पूर्ण विश्वासमै कार्यक्रमको सुरुवात यो मिठो साङ्गीतिक कोसेलीबाट गर्न चाहन्छु स्वीकार्नुहोस् है त Thank you.
श्रोता मित्रहरू, यो मिठो साङ्गीतिक कोसेलीपछि कार्यक्रम परदेशीको सम्झनामा तपाईँ सम्पूर्ण श्रोता मित्रहरूमा म पुनः हार्दिक स्वागत गर्न चाहन्छु। र यो कार्यक्रम सल्यान प्रवास युवा समाज मलेसियाको उत्पादन, मलेसियाको कोलालम्पुरमा रेकर्ड गरी रेडियो राप्ती एफएम 104.8 मेगाहर्जमा हरेक साताको आइतबार बिहान 9:15-9:45 बजेसम्म र रेडियो शारदा एफएम 99.2 मेगाहर्जमा हरेक साताको मङ्गलबार बिहान 8:30-9 बजेसम्म सुन्न सक्नुहुन्छ। श्रोता मित्रहरू, यति बेलाको बसाइमा मेरो आवाज तपाईँ समक्ष पुर्याउन प्रविधि संयोजनमा रहेर सहयोग गरिरहनु भएको छ प्राविधिक सहयात्री प्रदीप कोटा र गोपाल शर्माले, र आवाजमा साथ दिइरहेको छु म कार्यक्रम प्रस्तुता पोषण परियारले। श्रोता मित्रहरू, अब भने पालो भइसकेको छ कार्यक्रम परदेशीको सम्झना अन्तर्गत रहेको अनुभव भलाकुसारी स्तम्भको। अनुभव भलाकुसारी स्तम्भमा हामीले विभिन्न प्रस्तुति दिँदै आइरहेका छौँ र यस्तै वैदेशिक रोजगार सम्बन्धी सुख दुःख बाध्यता व्यवस्था र सफलतासँगै वैदेशिक रोजगारले निम्त्याएका विविध विषयमा चर्चा परिचर्चा र नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूसँग कुराकानी पनि गर्ने गर्दछौँ। र आजको अनुभव भलाकुसारी स्तम्भमा रोल्पा जिल्लाको जिनाबाङमा जन्मिनुभएका सुन्दर भविष्यको सपना साकार गर्ने लक्ष्य बोकी विगत 20 महिनादेखि मलेसियामा कार्यरत बैरागी हरि डिसी हुनुहुन्छ हामीसँग। 20 महिना मलेसियामा बसाईको क्रममा आफूसँग भएको सुमधुर स्वरलाई मलेसियामा हुने गरेका थुप्रै नेपाली सांस्कृतिक कार्यक्रमहरूमा प्रस्तुत गर्दै आउनुभएका बैरागी हरि डिसीसँग कार्यक्रम संयोजक कलिराम घरती मगरले फोन मार्फत गर्नुभएको कुराकानी स्वीकार्नुहोस् है त। आदरणीय श्रोता, कार्यक्रम परदेशीको सम्झना अन्तर्गत अनुभव भलाकुसारी स्तम्भमा मखलिराम घरती मगरको हार्दिक स्वागत तथा अभिवादन। श्रोता, कार्यक्रमको हरेक अङ्कमा हामी एकजना व्यक्तिसँगको कुराकानीलाई प्रस्तुत गर्दै आइरहेका छौँ भने कहिलेकाहीँ हामी विविध जानकारीहरू पनि प्रस्तुत गर्छौँ। र यो अनुभव भलाकुसारी स्तम्भमा हामी विशेष गरी घर छोडी प्रवासमा बस्दाका प्रवासी जीवनमा विभिन्न अनुभव र अनुभूतिको बारेमा कुराकानी गर्ने गर्छौँ। र आज मसँग कुराकानीमा हुनुहुन्छ विगत केही समयदेखि मलेसियामा कार्यरत व्यक्तित्व श्री हरि डिसीजी हुनुहुन्छ। उहाँ रोल्पा निवासी हुनुहुन्छ। उहाँसँग म कुराकानी गर्न गइरहेको छु। आज उहाँ मसँग टेलिफोन हुनुहुन्छ। नमस्ते हरिजी, कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर नमस्कार, अनि धन्यवाद कलिरामजी यहाँलाई। हजुर, हामी सल्यान प्रवास सेवा समाज मलेसियाद्वारा उत्पादित कार्यक्रम परदेशीको सम्झना अन्तर्गत यो अनुभव भलाकुसारी स्तम्भमा विशेष गरी अनुभवका कुराहरू गर्ने गर्छौँ। सर्वप्रथम यतिखेर हाम्रो रेडियो मार्फत र अनलाइन मार्फत कार्यक्रम सुनेर बस्नुहुने सम्पूर्ण श्रोताबिन्दमा हजुरको परिचय बताइदिनुहोस् न। हजुर, मेरो वास्तवमा परिचय भन्नुपर्दा मेरो नाम बैरागी कान्छा हरेडिसी हो। मेरो घर पश्चिम रोल्पाको दिनाबाङ गाविस वडा नम्बर 7 जङ्गलमा पर्दछ। कलियाम सर, हजुर कति बेला हजुर मलेसिया आएको? हजुर म करिब अब 20 महिना जति भयो सर। 20 महिना जति भयो हजुर। यो 20 महिनाको अवधिमा जुन हामीले अनुभव र अनुभूतिका कुराहरू गर्ने गर्छौँ, मैले कार्यक्रमको पूर्वार्धमा पनि भनेको थिएँ, मलेसियामा काम गर्दाका के कस्ता सुख दुःखका अनुभवहरू यहाँले 20 महिनाको यो अन्तरालमा के कस्ता अनुभवहरू सुनाउनु भएको छ? वास्तवमा कलिरामजी, जब नेपाल छोडेपछि जुनसुकै मान्छे पनि प्रवासमा बस्दछ, प्रवासको एउटा छुट्टै खाले आयाम हुन्छ, छुट्टै खाले भोगाइ हुन्छ। जुन प्रवासमा रहेर नेपालबाट छुटिसकेपछि प्रवास को बसाइ त एकदम कष्ट गर्नु भइहाल्यो नै, परिवारदेखि टाढा काम हरेक कुराहरूलाई मध्यनजर गर्दै मेरो अवधिमा जो म 20 महिना मलेसियामा बसे, यो अवधिमा हरेक जस्तो नेपालीले भोग्ने प्रवासमा कथा व्यथाहरू, एउटा सुख दुःख जो कि कति साथीहरू धेरै दुःख को अनुभूति पनि छ, तर कतिपय कुराहरू जो नेपालको स्थिति र
एउटा वैदेशिक रोजगारको स्थितिलाई हेर्ने हो भने सम्भवतः मलाई के भन्न मनपर्छ भने एउटा सम्भवतः रूपमा ठिकै नै रह्यो जस्तो लाग्छ मलाई मेरो उसै जस्तो हजुरले दुईवटा दुई पक्षमा विभाजन गर्नुभयो एउटा राम्रै पनि छ र एउटा अब नराम्रै परिस्थिति पनि छ भन्ने राम्रो पक्ष कुन कुन होला हजुरको विचारमा राम्रो पक्ष अब जुन पक्ष छ कि अब होइन नेपाल सरकार जो नेपालबाट मलेसियामा आउने जति पनि मान्छे हुनुहुन्छ जो कम्पनीमा प्रवेश गर्नुभएको छ उहाँहरूलाई एउटा छुट्टै खालको एउटा सेवा सुविधाको आधारले राम्रो पक्षको कुरा भयो भने जो कन्ट्याक्टमा गर्नुभएको छ हुनसक्छ पैसाको दृष्टिकोणले अरू अरू दृष्टिकोणले राम्रै भए तापनि वास्तवमा काम र अरू कुराहरूलाई मध्यनजर गर्ने हो भने धेरै नै दुःखद कुरा पनि छ जो हामी देखिरहेका छौँ जस्तो लाग्छ मलाई कल्याण स्थलीहरू अनि हैले हजुर एउटा साहित्यिक क्षेत्रमा एउटा भनौँ न गायन क्षेत्रमा पनि एउटा विशेष रुचि राख्ने मान्छे हुनुहुन्छ र मलेसियामा हुने विभिन्न कार्यक्रमहरूमा हजुरले आफ्नो एउटा कला आफ्नो गीत सङ्गीत प्रस्तुत गरिसक्नु भएको छ र अहिले कुन कुन ठाउँमा अवसरहरू पाउनु भएको छ यस्तो कार्यक्रमको अवसरहरू हजुर कल्याम सर म जब नेपालमा पनि म थुप्रै ठाउँमा जस्तो कि सङ्गीत म वास्तवमा दोहोरी गीत जो हाम्रो परम्परागत अनुसार पश्चिम नेपालको एउटा छुट्टै पहिचान छ लोकदोहोरी त्यो दोहोरी भाका म नेपालमा रहेर पनि थुप्रै ठाउँमा प्रतियोगितात्मक कार्यक्रमहरूमा कम्पिटिसन गर्दथेँ जो कि त्यो अवसर मलेसियामा आएर पनि मैले सम्भवतः पाएको छु जहाँसम्म लाग्छ मलाई मलेसिया कुआलालम्पुरमा हुने कतिपय प्रोग्रामहरूमा प्रायः मैले आफ्नो प्रतिभालाई देखाउने अवसर पाएको छु कल्याणले हजुर अनि जुन अब हामी यतिकै हाम्रो देश नेपाल एउटा वैदेशिक रोजगारको नाममा लाखौँ युवाहरू विदेशिने सङ्ख्या एकदम बढ्दो छ र हाम्रो देश नेपाल एउटा बेरोजगारी समस्याले खग्रास भइरहेको अवस्था पनि छ र यो अवस्था